समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द नमस्ते अभिवादन। त आउनुहोस् धर्मानुरागी सज्जन श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। यिनै आध्यात्मिक मिठा रसिला भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू जो भक्ति ज्ञान र वैराग्य वृद्धि गराउने यस्ता अद्भुत चरित्रहरू श्रवण गर्ने क्रममा आउनुहोस् अत्यन्त धर्मानुरागी सज्जन श्रोतावृन्द, आज हामी श्रीमद् भागवत महापुराणका 10वां स्कन्धको 80औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशे विभूषितकर नवनीरदावात पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, यहाँहरूले अघिल्लो कथा प्रसङ्गमा भगवान बलरामजी तीर्थयात्रा भ्रमण गरेर कुरुक्षेत्र फर्कनु भएको थियो। त्यहाँ भीम र दुर्योधनको युद्ध हुन लागेको देखेर, युद्ध नगर, यो असल कर्म होइन, तिमीहरू एकजना बलमा श्रेष्ठ छौ, एकजना बुद्धिमा श्रेष्ठ छौ, यो युद्धको अन्त्य हुँदैन भनेर सल्लाह दिँदा पनि दुर्योधन र भीमसेन मानेनन्। अन्त्यमा जे गर्छौ गर भनेर बलरामजी नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 सौनकादि ऋषिहरूका साथमा पुग्नुभयो र त्यहाँ अनेक किसिमका यज्ञहरू सम्पन्न गराउनु भयो र अत्यन्त अध्यात्मबाट उत्प्रोत भएर आनन्दित रहनुभयो। नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूमा बाल्यकालका साथी सुदामा ब्राह्मण अत्यन्त जितेन्द्रिय थिए, इन्द्रियहरूलाई आफ्नो बसमा राखेका थिए, ब्रह्मज्ञानी थिए, तर सम्पूर्ण ज्ञान भएर पनि, सम्पूर्ण परिपूर्ण भएर पनि उनमा आर्थिक अवस्था कमजोर थियो। उनी अत्यन्तै गरिब सुदामा ब्राह्मण भएको हुनाले ज्यादै नै पीडित थिए, ज्यादै दुखी थिए। एक दिन सुदामाकी ब्राह्मणी पत्नीले भनिन्, हे पतिदेव, हजुरका बाल्यकालका साथी भगवान श्रीकृष्ण अत्यन्त दयालु र दानी हुनुहुन्छ भन्ने मैले सुनेकी छु। फेरि हजुरका बाल्यकालका सहपाठी मित्र पनि हुन्, गुरुकुलमा बस्दाका, त्यसैले भगवान श्रीकृष्णको दर्शन गर्न जानुभयो भने अवश्य केही निगाह हुन्छ कि हामीलाई भनेर यसरी ब्राह्मणीले पतिलाई भनिन्। सुदामा ब्राह्मण भन्छन्, हे सती, असल भन्यो, भगवानको दर्शन त पाइने भयो, अब बरु खाली हात कसरी भगवानको दर्शन गर्न जाने, केही छ भने ल्याउ न, यसो गएर हातमा राखिदिने त केही चाहिन्छ। सुदामा ब्राह्मणले यसो भन्न साथ घरमा केही त थिएन। ब्राह्मणीले 4 मुठी चिउराको कनिका मागेर एउटा फाटेको टालामा पोको पारी हातमा राखिदिन् सुदामा ब्राह्मणको। सुदामा ब्राह्मण सरासर द्वारका गए, भगवान श्रीकृष्णको दर्शन कसरी पाइएला भन्दै मनमनमा चिन्तन गर्दै गर्दै दरबारमा पुग्न साथ भगवानले सुदामा ब्राह्मणलाई देख्नुभयो। देख्न साथ झटपट उठेर सुदामा ब्राह्मणलाई आफ्नो पलङमा लगेर बसाल्नुभयो, अत्यन्त कमाल गर्नुभयो। त्यसपछि सुदामा ब्राह्मणको पाउ धोएर चरणद्वक आफ्नो शिरमा छर्कनु भयो। भगवान श्रीकृष्णले पूजा गर्नुभयो। त्यसपछि हात जोडेर भगवान भन्नुहुन्छ, हे सखे, हे मेरा बाल्यकालका साथी सुदामा,
लामो समय भयो हाम्रो भेटघाट नभएको, अहिलेसम्म के हुनुहुन्छ, कुशलै त हुनुहुन्छ होला नि भनेर भगवान श्रीकृष्णले सुदामा ब्राह्मणलाई सोध्नुभयो। भगवान भन्नुहुन्छ, हे मित्र सुदामा, हजुरले विवाह पनि गर्नु भएन कि गृहस्थ आश्रम मन परेन कि गर्नुभयो र मलाई थाहा भएन कि, अनि धनको पनि इच्छा राख्नुहुन्न। मलाई सबै हजुरको बारेमा जानकारी छ, थाहा छ। सम्झनुहोस् त, हामी बाल्यकालमा गुरु आश्रममा बस्दाखेरि हामीले कस्ता कस्ता कर्महरू, कस्ता कस्ता दुःखहरू भोगेका थियौँ। हे मेरा मित्र सुदामा, हामी गुरु गृहमा, गुरु आश्रममा रहँदा एक दिन समिधा लिन, दाउरा लिन जङ्गलमा जाँदा कस्तो आपत्ति आइलाग्यो, कस्तो दुःख आइलाग्यो, त्यो सम्झनु भयो कि बिर्सनु भयो? खानेकुरा केही नहुनाले त्यो अँध्यारो अन्धकार पानी दर्किएको रातभरि हामी भोकै बसेका थियौँ जङ्गलमा। भोलिपल्ट हामीलाई खोज्दै गुरुबा आउनुभयो। गुरुबासँग भेट भएपछि भन्नुभयो कि मेरा निमित्त तिमीहरूलाई अत्यन्तै दुःख भयो। तिमीहरू दाउरा खोज्न जङ्गलमा आएका, पानी हुरी आँधीले रोकिदियो, रातभरि तिमीहरू अत्यन्त भोकै बस्यौ, कति दुःख भयो होला भनेर हामीलाई सान्त्वना दिनुभयो सुदामा मित्र। यी सारा कुरा सम्झना छन् कि बिर्सनु भयो? अनि गुरुले हामीलाई भन्नुभयो, तिमीहरूको सेवादेखि म ज्यादै खुसी भएँ, अत्यन्त खुसी छु। अब मेरो प्रसादले तिमीहरू सबै शास्त्रमा निपुण भयो, साह्रै ज्ञानी भयो। सम्पूर्ण शास्त्र एकै पटक सुन्दैमा तिमीहरूलाई कण्ठ भयो, यो मेरो आशीर्वाद भयो भनेर गुरुले भन्नुभएको थियो। यो कुरा सम्झना छ कि बिर्सनु भयो हे मेरा मित्र सुदामा? सुदामा भन्छन्, सम्पूर्ण लोकको सृष्टि स्थिति र संहार गर्न सक्ने जगतका नारायण हजुरले गुरु गृहमा जुन कष्ट उठाइ बक्सियो, त्यो त कष्ट नभएर हजुरको एक प्रकारको अद्भुत लीला मात्र थियो प्रभु। मैले त त्यही नै बुझेँ। जो साक्षात् जगतको नारायण, जसका अधीनमा संसार त्रिलोक रहेको छ भने त्यस्तालाई के कष्ट र के दुःख भन्नु? यो त हजुरको अद्भुत लीला चरित्र थियो हे प्रभु। यति भनेर सुदामाजी अब भगवान श्रीकृष्णको दर्शन गरेर त्यहाँबाट फर्कनु भयो। सुदामा बाटोमा घर फर्कँदा मनमनमा सम्झन लाग्नुभयो, कहाँ म अत्यन्त दरिद्र ब्राह्मण, यस्तो दरिद्र यस्तो दुखी गरिब ब्राह्मणलाई माथि पनि कस्तो श्रद्धा भगवान श्रीकृष्णको, कत्रो प्रेमले पाउ धुनुभयो, पाउ धोएको जल खानुभयो। म जस्ता गरिब ब्राह्मणको पाउ धोएर जल खानुभयो, जल शिरमा छर्कनुभयो। फेरि कति नम्र स्वभाव, के भन्नुभयो, धन दिउँ भने धनको मदले मलाई मातिएर बिर्सन्छ होला भनेर धन दिनु नभएको होला, नत्र त म जस्तो मित्रलाई उहिले नै सम्पन्न बनाइसक्नुहुन्थ्यो। हुन सक्छ धन देखेपछि महादेवका पनि तीन नेत्र भने झैँ मैले सबै संसार बिर्सन्छु, स्वयं नारायण कुनै कृष्णलाई पनि बिर्सन्छु होला भन्ने ठानेर भगवान श्रीकृष्णले म माथि धनको दया नगरी बक्सिएको होला भन्ने ठान्दै सुदामा आफ्नो घरतर्फ जानुभयो। जे गर्नुभयो असलै गर्नुभयो। धन दिनु भएको थियो भने सायद म बिर्सन्थे, म भित्रको ब्रह्म ज्ञान सबै नष्ट हुन्थ्यो होला। मैले लगेको त्यस्तो जाबो चिउराको कनिका समेत कति मिठो मानेर त्यत्र जगतका नारायणले खानुभयो। कस्तो अचम्म होला, कति नम्र स्वभाव होला। यस्तै चिन्तन गर्दै गर्दै सुदामा आफ्नो घर रहेको गाउँ नजिकै पुगे। घर नजिकै पुग्दा त आफ्नो घर भए ठाउँमा दरबार, बगैँचा, तलाउ, तबेला, हात्तीसार, घोडा, हात्ती पाल्की, रथहरू अनि वरिपरि सुन्दर बर बगैँचाले भरिएको बडा सुन्दर महल अगाडि रहेको हुनाले उनले आफ्नो घर चिन्न सकेनन्। सुदामा ब्राह्मणलाई लिन आउने उनकी ब्राह्मणीका वरिपरि सुसारेर दासीहरू थिए। एकैसाथ आफ्नो घर भएको ठाउँमा त्यस्तो सुन्दर महल बनेको, वरिपरि बगैँचा,
अनि अनेक किसिमका मोती माणिक्य रत्नले भरिएको त्यस्तो सुन्दर महल देखेर उनी त आफ्नो घर नचिनी पक्क परेर उभिएर हेरिरहेका थिए। उनैकी ब्राह्मणीले भन्न लागिन्, हे मेरा पतिदेव, हाम्रो घर त यता हो, यता हो, यता आउनुहोस्, कता जानु भएको उता। ती दासीहरू पनि भन्छन्, सुसारेहरू, हे ब्रह्मदेव, हे ब्रह्मज्ञानी, हजुर पाल्नुहोस्, हजुरको घर यही हो। यी दासी र सुसारले अरू जति थिए ती सबैले ती सुदामा ब्राह्मणलाई आफ्नो उहाँको घर देखाउँदै घरको बाटोतिर लिएर गए। यही हो हजुरको घर भनेपछि सुदामा भन्नुहुन्छ, आहा, यो उनै जगदीश्वर जगतका नारायण भगवान श्रीकृष्णको कृपा हो। अहिले म उहाँलाई नै भेटेर फर्केर आउँदैछु। हे परम प्रभु जगतका नारायण, हजुरका चरणको भक्ति ममा कहिल्यै पनि नछुटोस्। यसरी मनमनमा सम्झिँदै आफूलाई वरदान स्वरूप प्राप्त भएको त्यस घर सुन्दर महलमा प्रवेश गरे। घरभित्र त्यत्रो ऐश्वर्यले भरिपूर्ण मोती माणिक्य देखेर पनि सुदामा ब्राह्मणलाई लोभ भन्ने कति लागेन। बाल्यकालदेखि नै ब्रह्म चिन्तनमा रहेका, आफ्ना इन्द्रियहरूलाई जितेका सुदामा ब्राह्मण धन मोती माणिक्य रत्नले भरिएको सुन्दर महल देखेर पनि उहाँको चित्त, उहाँको मन विषय भोगतिर पटक्कै लागेन। केही समय त्यही महलमा रहनुभयो आनन्दसँग ब्राह्मणीका साथमा। तर धेरै समय त्यस महलमा रहन नपाई विषय सुख भोग्न नपाई नभोगिकन उहाँको वैकुण्ठ प्रस्थान भयो सुदामा ब्राह्मणको। त्यसैले समादरणीय सज्जन धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, यो कथा जसले पाठ गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ भने तपाईँ हामी सबैलाई कर्मरूपी बन्धनबाट पनि छुटकारा मिल्दछ। यसरी भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू सुखदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, अब एक दिन ठुलो सूर्यग्रहणको समय थियो। सूर्यग्रहणको अवसर पारेर कुरुक्षेत्रमा गएर सुन्दर सुवर्णादि स्नान अथवा ग्रहण स्नान गरेर अनेक किसिमका मोती माणिक्य र सुन दान गर्नु भन्ने हाम्रो ज्योतिषीय परम्परा रहेको छ, मान्यता रहेको छ। यसै अवसरलाई छोपेर भगवान श्रीकृष्ण सहित सबै यदुवंशीहरू, कुल कुटुम्बहरू, इष्टमित्र सबै भेला भएर कुरुक्षेत्रमा गई ग्रहणको स्नान गर्नुभयो अनि विभिन्न सुवर्णादिहरू दान गर्नुभयो। सबै दान पुण्य कर्म सकिएपछि कौरवहरू, पाण्डवहरू र गोपालहरू सबै एकत्रित भएर एकै ठाउँ बसेर एकअर्कामा कुशल अकुशल सोध्न लाग्नुभयो। अब सबैसँग भेटघाट भयो। लामो समयसम्म कंसको अत्याचारले छुटकारा भएका आकाशको बादल हावामा छिन्न भिन्न भए जस्तै यदुकुलको छिन्न भिन्न भएको थियो कंसको अत्याचारले। अब त त्यो अत्याचारबाट मुक्त भइसकेको छ यदुवंश। अब आज सूर्यग्रहणको अवसरमा स्नान दान पुण्य कर्म सकेर सबै भेला भएका ठाउँमा कुन्ती भन्छिन्, हे दाजु, म बढी अभागिनी रहेछु, किनभने जसको दैव प्रतिकूल छन् त्यसलाई जस्तो सुकै सङ्कट परे पनि आफ्ना दाजुभाइ इष्टमित्र कसैले पनि सम्झँदा रहेनछन्। वासुदेव भन्छन्, हे बहिनी, दैवका खेलाउना हामी, जस्तो हामी कंसको डरले यत्रतत्र भएका थियौँ। अब भर्खर स्थिति अलिकति किनारा लागेर बसेको छ। अबलाई भने हामी छँदैछौँ नि, किन चिन्ता गर्छौ? एकातिर नन्द वसुदेवको भेट भयो, अर्कोतिर यशोदा रोहिणी र देवकीको भेट भयो। सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै समूहको सभा बस्यो।
फेरि गोपिनीहरूका लागि ब्रह्माजीले जो आँखाको पलक मार्ने निमिष बनाउनु भएको थियो, निमि राजाको तपस्याबाट यो निमिष बनाउने ब्रह्माजीलाई गोपिनीहरू दोष दिन्छन् र मूर्ख भन्छन्। ती ब्रह्माजीलाई निमिष बनाउने ब्रह्माजीलाई मूर्ख भन्ने गोपिनीहरूसँग भगवान श्रीकृष्णले अत्यन्तै कुशल प्रश्नहरू गर्नुभयो। भगवान भन्नुहुन्छ, हे सङ्गिनी हो, मलाई तिमीहरूले अविश्वासी सम्झ्यौ क्या र? तर हेर, वायुले आकाशको बादललाई सबै छिन्न भिन्न पारे जस्तै हामी प्राणीहरूलाई पनि दैवले कहिलेकाहीँ छिन्न भिन्न पारिदिन्छ। सबैले आफ्नो आफ्नो कर्मको भोग भोग्नु पर्दछ। सबैले आफ्नो कर्मको भोग भोग्नु पर्ने हुनाले यत्र तत्र हामी छरिँदा रहेछौँ। आज हामी त्यस्तै भएका थियौँ। ममा प्राणीहरूको भक्ति टाढा छँदा जतिको हुन्छ त्यतिको नजिकमा हुन सक्दैन। त्यसैले जति तिमीहरू नजिकमा हुँदा मेरो भक्ति रहन्छ, त्यसको दोब्बर भक्ति मबाट टाढा हुँदा रहन्छ। हे गोपिनीहरू, चिन्ता नगर। फेरि अर्को कुरा, जस्तै प्राणीहरूका शरीरमा भित्र बाहिर पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश रहेका छन्, त्यस्तै सबैको भित्र बाहिर म पनि छु। त्यसैले गोपिनीहरू, तिमीहरू पनि चिन्ता नगर। जब भगवान श्रीकृष्णले गोपिनीहरूलाई यसरी सम्झाउनु भयो, गोपिनीहरू भन्छन्, हजुरले जे आज्ञा भए पनि हामीलाई मन्जुर छ प्रभु। हे जगतका नारायण श्रीकृष्ण, केवल हजुरका चरणको ध्यान हाम्रो नछुटोस्। हामीमा हजुरको जुन भक्ति हाम्रो हृदयमा रहेको छ, त्यो भक्ति सदा सदा रहिरहोस्, अमर रहोस्। हाम्रो त यही कामना छ। भगवान भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, कुशल हुनुहुन्छ? उता युधिष्ठिरसँग भेट भएको छ त्यही प्रभास क्षेत्रमा। युधिष्ठिर भन्छन्, हजुरको कृपाले आनन्द छ प्रभु। जगतका नारायण, हजुरको कृपा हामीमा सधैँ रहिरहनेछ। त्यसैले हजुरको कृपाले सधैँ आनन्द रहेका छौँ प्रभु। हामीलाई कुनै चिन्ता छैन। अब द्रौपदी भन्छन् रुक्मिणीलाई, हे रुक्मिणी, सत्यभामा, कालिन्दी, तपाईँहरूको विवाह भगवान श्रीकृष्णसँग कसरी भयो? उता अब द्रौपदीको रुक्मिणी, सत्यभामा, कालिन्दी भगवान श्रीकृष्णका आठपट रानीहरूसँग भेट भएको छ। सोध्न लागिन् द्रौपदी रुक्मिणीलाई, सत्यभामालाई, कालिन्दीलाई। रुक्मिणी भन्छन्, शिशुपाललाई दिन ठिक्क पारेका थिए मेरा पिताले, तर मैले हत्ते हालेर पठाएको ब्राह्मणको साथमा आएर स्यालहरूका माझबाट सिंहले आफ्नो भाग खोसेर लगे झैँ भगवान श्रीकृष्णले मलाई हरण गरी बक्सिएको हो। यस्ता भगवानका चरणको सेवा गर्ने म सधैँ के दासी हुन पाएँ। हे द्रौपदी, सत्यभामा भन्छन्, स्यमन्तकमणि सहित मलाई मेरा पिताजीले भगवानका चरणमा अर्पित गर्नुभएको, उनी भगवानकी दासी हुँ म। जाम्बवती भन्छन्, भगवान हुन् भन्ने नजानेर मेरा पिताले 27 दिनसम्म त युद्ध गर्नुभयो। पछि जगतका नारायण कृष्ण रहेछन् भन्ने चिनेर त्यसपछि लाजले मलाई सहित भगवानमा अर्पण गर्नुभयो मेरा पिताजीले। त्यसैले म आज उनै श्रीकृष्णको सेविका हुन पाएकी छु। मित्रबिन्दा भन्छन्, स्वयम्वरबाट मलाई हरण गरेर ल्याइ बक्सेको उनैका चरणको जलपान गरिरहेकी छु। हे द्रौपदीजी। कालिन्दी भन्छन्, श्रीकृष्णपति पाऊँ भनेर तपस्या गरिरहेकी थिएँ, मलाई लिएर आउनुभयो, त्यहीँबाट उठाएर आज उनै श्रीकृष्णको घर बढार्ने दासी भएकी छु म त। यसरी द्रौपदीसँग भगवान श्रीकृष्णका 8 पटरानीहरूले आफ्नो आफ्नो विवाहको वर्णन गर्दै गए। यता भगवान श्रीकृष्णको दर्शनका निमित्त त्यही प्रभास कुरुक्षेत्रमा सम्पूर्ण ऋषि मुनिहरूको आगमन हुन लाग्यो। व्यास, नारद, च्यवन, देवल, विश्वामित्र, वशिष्ठ, परशुराम, मार्कण्डेय, बृहस्पति जम्मा भए ऋषिहरू। अब ती सारा ऋषिहरू सबैको दर्शन र पूजा गरेर भगवान भन्नुहुन्छ, अब योगेश्वर, तपाईहरूको दर्शनले हाम्रो जन्म सफल भयो। यसरी भगवानले भन्नुभयो, हे योगी जनहरू, हे ऋषिहरू,
हजुरहरूको ध्यान तपस्या योग जो अष्टाङ्ग योगको विधिबाट परिपूर्ण हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। आज यस्ता ब्राह्मण ऋषिहरूको सेवा अर्चना पूजा र हजुरहरूको दर्शनबाट हाम्रो जन्म सफल भयो। ढुङ्गा माटोको प्रतिमाले धेरै कालमा पवित्र गर्दछन्, तर साधुहरू त तुरुन्तै स्पर्श हुनासाथ दर्शन गर्नासाथ साधुहरूले त सज्जन र योगीहरूले त सबै कुलैलाई पवित्र पार्दछन्। आज हाम्रो कुल त्यस्तै पवित्र भएको छ हजुरहरूको दर्शनले। त ऋषिहरू भन्नुहुन्छ, हे भगवान, शास्त्र रूपी आफ्नो आज्ञालाई प्रकाश गर्ने ब्राह्मणहरूले हजुरको महिमा वर्णन गर्नेलाई उपकारी सम्झेर मानी बक्सिन्छ होला। त्यसकारण ब्रह्मणीय पुरुषहरूमा उत्तम ब्राह्मण त हजुर नै हुनुहुन्छ, जो जगतको स्वयं नारायण जगतको ब्रह्म चिन्तन हजुरमै अधीन रहेको छ। हे जगतका नारायण प्रभु, हामी के ब्रह्मज्ञानी हौ र सारा जगतलाई आफ्नो मायाले आफ्नो गुप्त राखेर आफ्नो जुन मायावी जुन शक्ति हजुरले आफूलाई आफैभित्र गुप्त राखेर संसारमा मनुष्यको चरित्र झैँ लीला गरिबक्सन्छ। जहाँ जति बेला हजुरको जे इच्छा भयो त्यही यो संसारमा हुने गर्दछ। यस्ता जगतका नारायणलाई हाम्रो कोटि कोटि प्रणाम छ भनेर सारा ऋषि मुनिहरू भगवान श्री कृष्णको स्तुति गान गर्नुभयो। अन्त्यमा दर्शनपछि त्यहाँबाट बिदा हुन आँट्नु भएको थियो। त्यो बिदा हुन लागेको बेलामा वसुदेवजी खत्रक्क आइपुग्नु भयो। अब वसुदेवजी भन्नुहुन्छ ऋषिहरूलाई, हे ऋषि मुनिहरू, सातजन साधु, अघि गरेका कर्मको भोग यस जन्ममा अथवा अर्को जन्ममा अवश्य भोग्नु पर्दछ भन्नुहुन्छ। हजुरहरूकै ब्रह्म ज्ञानले यस्तो भन्छ। त्यो भोग्नु नपर्ने गराउनलाई के कर्म गर्नु पर्दछ आज्ञा होस्, ताकि पूर्व जन्मको अपराध अर्को जन्ममा भोग्नु नपरोस्, अथवा त्यसो भएपछि पूर्व जन्मको पुण्य कर्म पनि अर्को जन्ममा प्राप्त हुन्न। जे होस्, पूर्व जन्मको अपराध अर्को जन्ममा भोग्नु नपर्ने गराउन के गर्न सकिन्छ, यो कुरा आज्ञा होस् भनेर वसुदेवजीले ती ऋषि जनहरूलाई सोध्नुभयो। नारद भन्छन्, भगवानलाई छोडेर हामीसँग किन प्रश्न सोध्नु भएको? यत्रो जगतका नारायण साक्षात् अधिपति यहीँ अगाडि हुनुहुन्छ। त्यसैले यो प्रश्न त हामीसँग होइन, साक्षात् जगतका नारायणसँग सोध्नु पर्दछ। अब हामीसँग सोधेकामा तपाईहरूले केही आश्चर्य मान्नु पर्दैन। कारण जस्तै नगिचकी गङ्गा। अब ऋषिहरू जगतका नारायणलाई छोडेर हामीसँग प्रश्न जो राख्नुभयो वसुदेवजीले, त्यसमा हामी आश्चर्य त मान्दैनौँ, तर स्वयं जगतका नारायण हाम्रै अगाडि हुनुहुन्छ। तर जे भए पनि शिष्यका अगाडि गुरु र स्वयं भगवान एकैसाथ आइपुग्नु भयो भने शिष्यले पहिले गुरुलाई प्रणाम गर्नुहुन्छ अनि मात्र भगवानलाई, किनकि यी भगवान हुन् भनेर चिनाउने गुरु भने तिनै गुरु हुन् शिष्यलाई। नत्र गुरु बिना शिष्यले भगवानलाई चिन्न नसक्ने हुनाले सँगै यदि भगवान र गुरुको सवारी भयो भने पहिले गुरुलाई दण्डवत प्रणाम गरिन्छ, त्यसपछि गुरुले यी त साक्षात् जगतका नारायण हुन् भनेर चिनाएपछि अनि दण्डवत प्रणाम गरिन्छ। त्यस्तै ऋषिहरूलाई प्रश्न पनि त्यसै कारण सोधिएको हो। जगतका नारायण अगाडि हुँदाहुँदै किन प्रश्न गरियो भनेर आश्चर्य मान्नु पर्दैन। गङ्गाजी छोडेर कोही अर्कै जलमा शुद्ध हुन जान्छन्। त्यस्तै जगतका नारायणलाई छोडेर हामीसँग बुझ्न खोज्नु भएको होला। ठिकै छ भनेर ऋषिहरूले वसुदेवजीका प्रश्नको जवाब दिन लाग्नुभयो। ऋषिहरू भन्नुहुन्छ, हे वसुदेवजी, कर्मको भोग नाश गराउनलाई सम्पूर्ण यज्ञका मालिक भगवान विष्णुकै यज्ञ गर्नु असल हुन्छ। मुक्तिको सुगम उपाय र धर्म पनि यसैले हुन्छ। अन्त्यमा मुक्ति पनि प्राप्त हुन्छ, त्योभन्दा अर्को विकल्प छैन। देवऋण, ऋषि ऋण र पितृऋण, देवऋणबाट मुक्त भई अऋणी हुन होस्। हे वसुदेवजी, हजुरको जुन देवऋण छ
यो देवऋणबाट अऋणी हुन देवऋण तिर्नका लागि भगवान विष्णुको यज्ञ गराइबक्स्योस्। त्यसपछि हजुर देवऋणबाट मुक्त हुनुहुन्छ। ऋषिहरूको यस्तो वचन सुनेर वसुदेवले यज्ञका निमित्त उनै ऋषिहरूलाई वरण गर्नुभयो। अब वसुदेवजीद्वारा आयोजना भएको यज्ञमा सारा अभ्यास नारद, च्यवन, देवल, विश्वामित्र, वशिष्ठ, परशुराम, मार्कण्डेय, बृहस्पति जस्ता ऋषिहरूद्वारा वसुदेवजीले यज्ञको आरम्भ गराउनुभयो। ओम नमो भगवते वासुदेवाय। मनुष्य, देवता, पितृहरू आफ्ना आफ्ना भाग पाएर सबै सन्तुष्ट भए यज्ञको भाग पाएर। अनि 18 पत्नी सहित वसुदेवले राम हृदयमा अवभूति स्नान गरे। जो ऋषिहरूद्वारा यज्ञ सम्पन्न गराउनुभयो, देवऋण, ऋषिऋण, पितृऋण पूर्ण गर्नुभयो। अनि सबैबाट, देवताहरूबाट, ऋषिहरूबाट र पितृहरूबाट पनि आशीर्वाद प्राप्त गरेपछि आफ्ना 18वटी पत्नीहरू सहित वसुदेवजीले गएर अवभूत स्नान गर्नुभयो। यज्ञ समाप्ति गरेपछि गरिने स्नानलाई अवभूत स्नान भनिन्छ। नन्द, यशोदा र गोपिनीहरू पनि त्यहाँबाट वसुदेवको यज्ञ समाप्ति भएर विदा भएर गोकुलतर्फ गए। भगवान श्रीकृष्ण पनि द्वारका पाल्नुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।